हजुरले त अब साक्षात् दर्शन गरेर आउनुभएको छ। शरीरलाई सुकाएर हाडमासु गरेर एक किसिमको साधनामा तल्लीन साधकहरू पनि हुनुहुन्छ। कति अब घर गृहस्थी रूपमा एउटा आनन्द रूपमा उहाँहरू बसेर पनि त्यो साधनामा पनि डुबुल्की मारिरहनु भएको छ। धेरै किसिमका साधकहरू हुनुहुँदो रहेछ। गर्दै आएको काम नगरेर अलग्गै टाइपको के, जस्तै गौतम बुद्धले गर्नुभयो। गौतम बुद्धको पालामा उहाँको बुवा आमाहरूले जे आफ्नो चाहिँ नि पुरातन साधना कर्महरू गर्नुहुन्थ्यो नि, त्यो नगरेर उहाँ त झट्टै निस्केर हिँडिदिनु भयो। होइन हजुर आफूले आफ्नो चाहिँ कस्तो भयो किसिमको, किनभने त्यो मन र शरीर र मन त सँगै हुन्छ होइन। त्यसमा अतृप्तता के थियो, खोज के थियो, अनि त्यो मनले कता कता डोर्याउँछ। यहाँ त एक किसिमको यो भड्काव बनाउने नि मनमा त्यो चित्तमा आउने वृत्तिहरू त हो नि होइन। एक किसिमको कुनै साधना गर्दा एकछिन सन्तुष्टि दिया हुन्छ, फेरि असन्तुष्टि त्यो आइरहेको हुन्छ होइन। माझी कसरी अब भगवत गीताले त कर्म भक्ति ज्ञान वैराग्य कर्तव्य कर्मको कुराहरू त पालन गर्ने नि सल्लाह दिएको छ नि त। त्यो चाहिँ किनभने के किसिमले चाहिँ हजुरलाई त्यसरी त्यो भगवत गीताले त्यसरी एउटा वैराग्य भन्नुभयो कि निराशा थियो कि के, किनभने उनीहरू त्यो एउटा किसिमको कर्म भक्ति आफ्नो त्यो जुन कर्तव्य कर्महरूलाई त परित्याग गर्ने कुरा गरेको छैन। गर्नुपर्ने कर्तव्य कर्म माताप्रति पिताप्रति घर व्यवहारप्रति चाहिँ त्यो समत्व भाव नआउने, एक किसिमको झर्को फर्को हुने, अनि जब जङ्गलतिर अन्त गएपछि एक्लासमा ध्यान हुने त्यो हुने भन्दाखेरि पनि त्यसबाट पनि सही साधक को हुन् त। त्यो हुँदाखेरि सबैलाई त्यो किसिमको एक किसिमको निराशातिर पो गइरहेको छ कि अब एउटा यता आफूले एउटा क्षणिक आनन्द लुट्ने अनि छोडिदिने। उसमै आध्यात्मिक भयो कोही भने त्यो संसारबाट टाढा हुन्छ, त्यसलाई फेरि संसारमा तान्न नि सकिँदैन र त्यो मेरो हो त्यो मान्छे भनेर त्याग्दै पनि हुन्छ, उसले पनि त्याग्छ। कसरी बुझ्ने माझी यसलाई अलिकति गहिराई मजाउने, किनभने हामी अब संसारमै छौँ। साधना पनि हामीले संसारबाटै गर्नु परेको छ, सबै चिज हामीले संसारबाटै लिनु परेको छ। तर पनि भनेर अध्यात्म भन्यो, तर जुन हाम्रो रूपमा शरीर मन आत्माको यो जुन कुरा छ नि, यसलाई यो सन्तुलन नभएर चाहिँ यो किसिमको भएको हो कि। किनभने शारीरिक अनुशासन जसरी बाबाले पनि त होइन मानसिक अनुशासन पालन गर्दै गरेपछि तिमी शारीरिक अनुशासनमा पोख्त भयो, मानसिक रूपमा पोख्त भयो, अब आध्यात्मिकतिर जानुपर्छ भन्ने जुन साधकको त्यो स्तर बढ्दै गएपछि। तर अहिलेका साधकहरूमा चाहिँ एकै किसिमको तपाईँको जग बिनाको घर जस्तो भयो। त्यो माथिको तत्त्वको साक्षीको कुरा गरिदिने यो संसार केही होइन भन्दैपछि त एक किसिमको यति परिवारहरू विखण्डन भएको छ। किनभने उनीहरू आफू पनि मानसिक विचलनका कुराहरू आएका छन्। त्यो सही ध्यान नहुने, सही ज्ञान नहुने, के हो त असली वैराग्य के हो त्यो पनि थाहा छैन। बुझेका अलिकति ध्यान साधना गरेका मान्छेहरू, अलिकति शास्त्र पढेका मान्छेहरूले पनि सबैले आफ्नो आफ्नो पसल थापिदिनु भएको छ, एउटा जुन आध्यात्मिक पसल। अनि त्यो हुँदाखेरि पनि अब नबुझ्ने मान्छेलाई त घरमा फ्रस्ट्रेसन भए हुन्छ, डिप्रेसन भए हुन्छ, अरू किसिमको अवस्था हुन्छ। त्यहाँ गएर ध्यान गरे पनि हुन्छ कि 2 दिन यसो जङ्गलमा गयो, त्यहाँको चराचुरुङ्गीको आवाज सुन्यो, यसो आनन्द भास त हुने, फेरि नहुने। अनि विभिन्न ठाउँमा अनि यता जाउँ कि उता जाउँ कि, जसरी मान्छे जान्छ नि रेस्टुरेन्टमा खानको लागि त्यहाँ कुरा। अनि त्यो हुँदाखेरि यताको साधना उताको साधना गर्दाखेरि पनि त्यो भगवत गीताको हुन त भगवत गीता भन्ने हाम्रो जुन मूल हाम्रो मनुष्यको यो जुन हामी यो धराधाममा जन्म्यौँ नि नेपालमा, जुन यसको लागि चाहिँ यो म्यानुअल भनिन्छ नि, हाम्रो मनुष्यको म्यानुअल त त्यही हो। तर हामी चाहिँ अब अन्त अरू विदेशीले अरूले भनिदिएपछि त्यही महान भयो। ध्यान गर्दा 1 घन्टा आनन्द आयो, अरू अनि 22 घन्टा आनन्द नआउने। अनि त्यो अवस्था छ क्या। त्यो हर पल त्यो हर क्षण त्यो आत्मिक आनन्दमा रमण गर्ने, अब चित्तमा यति त्यो चित्तमा वृत्तिहरू छन् नि त, नकारात्मक भावहरू आइरहेको हुन्छन् होइन। त्यसलाई त पखाल्नु पर्छ कि कसरी अब त्यसलाई चाहिँ हर पल हर क्षण त्यो जागरुक हुने त माझी एकदम महत्त्वपूर्ण प्रश्न हो। त्यसरी भगवत गीता त पढ्ने, तर पनि यहाँ सबै सम्प्रदाय सबै संस्थाहरूले चाहिँ आफ्नो आफ्नो किसिमले ढालिदिनु भएको छ। त्यो भगवत गीतालाई पनि त्यसको जुन तत्त्वसम्म पुग्नको लागि होइन, एउटा सही साधकलाई त्यसमा पुग्नको लागि चाहिँ त्यो पनि एक किसिमको बाधा बनेको छ। विभिन्न भाष सबैले आफ्नो आफ्नो टीका गरिदिने, अनि एउटा आफ्नो ट्याग गरिदिएर यो नै हो अन्तिम, यसको लक्ष्य यो नै हो भनिदिँदाखेरि पनि अझै पनि त्यो हुँदाखेरि पनि त्यसबाट पनि अब अघि हजुरले विरक्तिको कुरा गर्नुभयो, एक किसिमको घाटे वैराग्य जस्तो त मान्छे सबैलाई आउँछ घाटमा जाँदाखेरिको एक किसिमको। तर पनि यो संसारमा जुन हुँदाखेरि चाहिँ त्यो भाव पनि नआउने, अनि एक किसिमको बाहिरतिरको त्यो जो ज्ञान दिने मान्छेहरूले पनि त्यो सही नदिँदाखेरि त्यो अनन्तमा जान खोज्ने साधकहरूलाई चाहिँ यसबाट धेरै गाह्रो भइरहेको छ। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार।
यो दिव्यपुरी टिभीमा आध्यात्मिक भलाकुसारी गर्ने क्रममा हुन त करिब धेरै भएको छैन, म आफूले पनि उहाँसँग परिचय भएको जब उहाँको आध्यात्मिक भिडियोहरू बाहिर आयो, कोही दर्शक मार्फत नै मलाई उहाँको बारेमा थाहा भएको थियो। तर पनि यो अस्तित्वको के खेल हो, एउटा एक किसिमको आध्यात्मिक जुडाव होला। उहाँ स्वयंले मलाई फोन पनि गर्नुभयो र एक किसिमको उहाँसँग जुन रूपमा चर्चा गर्यो र उहाँको मैले धेरै भिडियोहरू पनि देखेँ। तर पनि उहाँसँग चाहिँ अलिकति ममा रहेका जिज्ञासाहरू, यो जुन दिव्यपुरी टिभी मार्फत आध्यात्मिक भलाकुसारीको नाम जुन राजनको जिज्ञासा कार्यक्रममा मेरा आफ्ना जिज्ञासाहरू उहाँसँग मैले यो अहिले साक्षात् रूपमा उहाँसँग दर्शन पनि गर्ने र मेरा आफ्ना कौतूहलता, मेरा आफ्ना जिज्ञासाहरू राखेर कोही दर्शकहरू र म आफ्नो लागि पनि एउटा आध्यात्मिक जागरणको लागि एउटा खुड्किलो हुन्छ भनेर म आज उहाँको यो कुटी रहेको छ, यो मध्य बानेश्वरमा रहेको 32 पुतलीमा द्वारिका होटेल पछाडिको यो भेगमा उहाँ चाहिँ एउटा कुटी बनाएर बस्नु भएको रहेछ। उहाँको आफ्नै निवास हो, यसमा चाहिँ कुटी रहेको छ। यहाँबाट मैले देखिरहेको छु, यो पुरै काठमाडौँ यहाँबाट देखिन्छ। जसरी उहाँले अहिले भर्खरै भन्नुभयो, यहाँ भोले बाबाको नित्य दर्शन गर्छु, एउटा साधना गर्छु, साधना गर्ने ठाउँ रहेको छ भन्नुभएको छ। तर पनि यहाँ मैले यसो देख्दाखेरि एयरपोर्ट नजिकै रहेको हुँदाखेरि अलिकति प्लेनको चाहिँ धेरै आवाजहरू आइरहन्छ कि जस्तो छ। तर पनि यी कुरा पनि म आफू चर्चा गर्नेछु उहाँसँग। सर्वप्रथम कार्यक्रममा स्वागत गर्न चाहन्छु, मसँग हुनुहुन्छ अनाम माताजी। कार्यक्रममा स्वागत गर्न चाहन्छु माताजी। ओम। ओम माज्यू, हजुरसँग अस्ति शनिबार जसरी हजुरले फोन गर्नुभयो, दिव्यपुरी टिभीको भिडियोहरू हेर्छु भन्दै हुनुहुन्थ्यो हजुरले पनि, अनि त्यसपछि पनि हजुरले जुन रूपमा एउटा सत्सङ्ग गर्न आउनुहोस् बाबु भनेर, भाइ आउँ भनेर मलाई एउटा जुन रूपमा भनिरहनु भएको थियो हजुरले, होइन। म आफूले पनि हजुरको भिडियोहरू 2-4वटा भिडियोहरू देख्दाखेरि म आफूलाई के लागेको थियो भने, अब माझीले यतिका विधि भिडियो त हजुरको आइसकेको छ, 4-5वटा भिडियो जस्तो देखेँ। तर पनि माझीलाई चाहिँ अब के दिन मन लागेको होला दर्शकहरूलाई भन्ने किसिमको मैले पनि हजुरलाई सोधेँ, होइन। अनि सोमबार हजुरले बोलाउनु भएको थियो, त्यो दिन मेरो मिलेन। आज पनि खास आज मैले अर्कै ठाउँमा जाने योजना बनाएको थिएँ, यहाँ आउने मेरो योजना थिएन आज। तर जुन रूपमा आज हजुरलाई मैले बिहान सम्पर्क गरेँ, त्यसपछि एउटा म आफूलाई पनि एउटा कौतूहलता लागेर एउटा जुन हजुरले खास भन्ने हो भने चाहिँ हजुरको यतिका भिडियो गइसकेको छ, अहिले तुरुन्तै फेरि किन भिडियो बनाउनु परेको होला जस्तो लागेको क्या म आफूलाई चाहिँ, हजुरलाई हुन्छ नि। अनि यसैबाट सुरुवात गरौँ न माझी, किनभने त्यसपछि म अलि आफ्नो कुराहरू खोल्दै जान्छु, होइन। अनि किनभने हजुरको त्यो भिडियोहरू दर्शकहरूले त हजुरको साधनाको बारेमा सबै किसिमको भिडियोहरू त हेरिरहनु भएको छ, तर दिव्यपुरी टिभीलाई किन सम्झिनु भयो? राजन बाबुले धेरै योगी, तपस्वी, साधकहरूसँग अन्तर्वार्ता लिएको चाहिँ नि सुन्थेँ, देख्थेँ। हेर्दै जाँदाखेरि त्यो प्रश्न गर्ने क्रममा गहिराइमा जाँदै बाबुले ती पुरुषहरूसँग, साधकहरूसँग सोध्नुहुन्थ्यो कि हजुरले आत्मज्ञानको बारेमा, तत्त्वज्ञानको बारेमा यत्रो व्याख्या गरिसक्नुभयो, हजुरलाई चाहिँ अहिले कस्तो महसुस भएको छ त? तत्त्वज्ञान प्राप्त गरेर के महसुस भयो, हजुरमा के परिवर्तन आयो भन्ने प्रश्नले साह्रै छोयो। त्यसपछि उहाँहरूको उत्तर चाहिँ नि प्रष्ट रूपमा सुन्न पाइएन। अब आजको खाँचो त त्यही नै हो नि, होइन। पहिला आफू चाहिँ कति परिवर्तन भएको छ त्यो महसुस हुन्छ नि एउटा, त्यो महसुस गरेपछि मात्रै अरूलाई परिवर्तन गराउन सकिन्छ। त्यो कुरा चाहिँ क्लियर नहुँदाखेरि यसरी भिडियो बनाऊ भनेर त होइन, बाबु हामी बसेर सत्सङ्ग गरौँ न भनेर एकचोटि फोन गरेको खास कारण चाहिँ त्यो। आत्मज्ञान, तत्त्वज्ञान अथवा अध्यात्मको ज्ञान
प्राप्त भइसकेपछि अवश्य पनि जीवमा केही त परिवर्तन हुन्छ नै। त्यो भएको हुनाले त्यो कुरा क्लियर भएन कि धेरैजनाहरूसँग। अनि ल सत्सङ्ग गरौँ भनेको। अब त्यहीँबाटै म खोतल्न चाहन्छु, जसरी अब हजुर आफूले जुन रूपमा, किनभने अरू हजुरका धेरै कुराहरू त आइसकेका छन्, हजुरका जीवनका साधनाका कुराहरू पनि होइन, तर दर्शकलाई पनि उपयोगी होस् न, किनभने हामीले गरेको चिजबाट हामी आफूले र अरू दर्शकहरू पनि कोही खोज्ने। जसरी अहिले भर्खरै पनि कोही साधकहरू, कोही भाइ बहिनीहरू यहाँ हजुरसँग आएर सत्सङ्ग गरेर गए भन्ने हुनुहुन्थ्यो, भर्खरै पनि जानुभएको भन्नुहुन्थ्यो होइन। त्यो जुन हजुरले त्यो आत्मज्ञानको त्यो रूपान्तरण अनुभूति त्यो आफूले चाहिँ हजुरले कसरी पाइरहनु भएको छ, त्यसपछिका परिवर्तनहरू? अब आजको सन्दर्भमा सायद अब यो कलियुग भनेको अत्यन्तै चतुर युग हो क्या। यहाँ जीवहरू, मानिसहरू अत्यन्त बुद्धिजीवी हुन्छन् र यहाँ गरेको कर्महरू अथवा साधनाहरू पनि एक गर्दा दुई फलीभूत हुन्छ। त्यो अवस्थाको चाहिँ कलियुग हो। र अहिले कलियुगको जति पनि मानिसहरू अध्यात्ममा लागेछन्, उहाँहरूमा चाहिँ विशेष गरेर आत्मज्ञानकै चर्चा छ। आत्मज्ञान प्राप्त गर्नको लागि, तत्त्वज्ञान प्राप्त गर्नको लागि र आफूभित्र भएको जुन चाहिँ शक्ति छ त्यसलाई चाहिँ जागृत गराउनको लागि धेरै समर्पण भएको देखिन्छ। त्यसले गर्दाखेरि आत्मज्ञानको बारेमा अथवा तत्त्वज्ञानको बारेमा यसो सत्सङ्ग गर्नु पनि साधकहरूको लागि चाहिँ यो सुनेर फलदायक नै हुन्छ। बाबुको प्रश्न भुले अलिकति। त्यो जुन आत्मज्ञानको कुरा गर्नु भने हामी अब जसरी रूपान्तरण अघि जुन हजुरले चाहिँ जुन दिव्यपुरी टिभीमा अरू जसको मैले अनुभूतिहरू सुने, अनि त्यसबाट पनि आफ्नो जसरी हजुरले आफ्नो अनुभूति सोध्नुहुन्छ, त्यो उहाँहरूले रूपान्तरणको कुराहरू हजुरलाई चित्त बुझेन जुन भन्नुभएको छ नि, एउटा एक किसिमको त्यो आफूमा भएको रूपान्तरण जसरी हामी त अरू व्यक्त गर्छौँ, त्यो मैले चाहिँ हजुरको जुन तत्त्वको कुरा छ नि, त्यहाँबाट त्यो जुन बोध भएपछिको रूपान्तरणको पथतिरबाट लाँदैछु माझी। जब जीवको तपस्या पूर्ण हुन्छ र ऊ आत्मतत्त्वमा प्रवेश गर्छ, प्रवेश गरिसकेपछि साक्षात्कारपछि चाहिँ जुन लक्षणहरू हुन्छ त्यो भन्न खोज्नु भएको। हजुर हजुर। त्यो लक्षण चाहिँ नि जस्तो परमात्माको लक्षण त्यस्तै त्यो व्यक्तिको लक्षण हुन्छ। त्यो लक्षण चाहिँ अद्भुत हुन्छ। त्यो हामीले पत्ता लगाउने चाहिँ कसरी भने यस्तो कुराहरूलाई, यस्तो पोइन्टहरूलाई पत्ता लगायो भने सद्गुरुको पनि पत्ता लाग्छ हैन। जो गुरु बनाउन लायकलाई नै सद्गुरु भनिन्छ। त्यो तत्त्वदर्शी पुरुषको पत्ता लाग्छ, लक्षणहरू हुन्छ उनीहरूमा। अब उहाँहरूको चाहिँ वाणीबाट, उहाँहरूको चाहिँ उदारताबाट, करुणाबाट धेरै लक्षणहरू हुन्छ उहाँहरूको। जगतमा देखा पर्ने चिजहरूमा कतिको एट्याचमेन्ट उहाँहरूमा छ छैन, धेरै कुराहरू हुन्छ यसमा। यसमा हजुरको आफ्नो वैयक्तिक अनुभूतिको चाहिँ मैले, किनभने साधु सन्त महात्माहरूले त जुन रूपमा गर्नुहुन्छ, तर पनि अब हजुरसँग अस्ति छोटो सत्सङ्ग हुँदा जुन रूपमा हिमालयमा पनि गएर साधना गरेको, अब विभिन्न धाममा जुन हजुरहरूले दर्शन पाउनुभएको होइन, जो साक्षात् श्रीकृष्ण भगवानको त्यो जुन आफ्नो रूपको दर्शन पाउनुभएको पनि कुरा गर्नुभयो सन्त महात्माहरूसँग। जसरी एउटा खेलकुद परिषदको हजुरको एउटा त्यो जागिरबाट पनि गरेर जुन 5 वर्षको उमेरदेखि हजुरलाई त्यो जुन एउटा प्रताडना, जीवलाई कसैलाई हत्या हिंसा गरेको त्यो आफूलाई सहन नसकेर एक किसिमको खोजमा निक्लिनु भएको कुरा जसरी गर्नुभएको थियो नि, अब त्यसबाट सरसर्ती जाँदाखेरि अब म कार्यक्रमलाई के गरी सुरुवात गर्छु भने, हामी जुन आध्यात्मिक साधकहरू हुन्छौँ नि माझी, यो जुन हामीले जन्म लिएर आएको यो शरीरबाट जाउँ न माझी,
हुन्छ हुन्छ शरीरको, किनभने एउटा मान्छेलाई साधकहरूलाई बुझ्न पनि काम लाग्छ हैन। सरल भाषामा त्यो जुन अब हजुरको त्यो भन्नु त्यस्ता अनुभूतिहरू अब कसैलाई हुने कसैलाई नहुने विभिन्न किसिमको छ नि त। हजुरको यसमा चाहिँ मैले हजुरको आफ्नो वैयक्तिक अनुभूति मात्रै चर्चा गर्न खोजिरहेको छु हैन। किनभने त्यो दिनदेखि हजुर जब जन्मिएर अहिले यो दिनसम्म आउनुभयो नि, यो जुन साधना गर्दै विभिन्न ठाउँमा ठोकिँदै साधु सन्त महात्मा आत्मज्ञानको चर्चा परिचर्चा सुन्दै आफूमा घटित गराउँदै अनुभव गर्दै अनुभूतिमा डुबुल्की मार्दै त्यसमा रमण गर्दै हैन, विभिन्न उतार चढाव त्यो सबै किसिमको गर्दाखेरि यो शरीर अहिले आएर हेर्दाखेरि चाहिँ यो शरीरको, किनभने हाम्रो शास्त्रहरूमा पनि शरीरलाई माध्यम बनाएको छ नि, त्यो हाम्रो शरीर हामी जब जन्मिन्छौँ यो शरीर जब हुँदै आएपछि हुर्किँदै आएपछि शरीरको के महत्त्व छ यो साधना, किनभने हामी मनुष्य जीवको चाहिँ एकदम हामी त शरीरमा छौँ नि। सुरुवाती फेज शरीरबाट जाउँ न माझी। शरीर त जीव जन्तुहरू अरू पशु पन्छीहरूमा पनि हुन्छ, तर मानवीय शरीरको चाहिँ नि अत्यन्त ठुलो महत्त्व छ। मानव शरीर प्राप्त हुनु नै एउटा ठुलो विजय हो। त्यो मानव शरीर चाहिँ नि प्राप्त गर्ने जुन जीव छ त्यसले चाहिँ नि कसैले अब 84 लाख जीवन भोगेर प्राप्त हुन्छ भने कसैको कर्मफल राम्रो हुनाले केही समयपछि पनि शरीर प्राप्त हुन्छ, मानव शरीर प्राप्त हुन्छ। र शरीर खास प्राप्त हुनुको चाहिँ कारण के हो भन्दाखेरि एक त शरीर खुदै जीव प्रकृति हो। जीव प्रकृतिद्वारा जीवहरूको कल्याण गर्नु, त्यसपछि आएर जड प्रकृतिको पनि कल्याण गर्नु र आत्मा साक्षात्कार गर्नु, यो दुईटा तीनटा कामको लागि शरीर प्राप्त हुन्छ। शरीर एउटा यन्त्र पनि हो, फेरि यन्त्र हो। शरीरको माध्यमबाट जसरी हामीले फोनमा सिम कार्डहरू राखेर त्यो सिम कार्डले मात्रै त चल्दैन, शरीरको के अरे फोनको सेट पनि चाहियो, त्यस्तै सेटै हो त्यो एउटा शरीर चाहिँ नि। त्यसलाई पनि भोजन नदिए चल्दैन हैन। सिम कार्ड बुद्धि समान हो, त्यो नभएसम्म फेरि छानबिन गर्न सक्दैन। तसर्थ शरीर चाहिँ नि यन्त्र पनि हो र परमात्मा खुदै बस्ने मन्दिर पनि हो। परमात्माले विराजमान हुने मन्दिर पनि शरीर नै हो। शरीरको चाहिँ नि मुक्तिको लागि, साक्षात्कारको लागि, ब्रह्मपद प्राप्तिको लागि शरीर त अत्यन्त महत्त्वपूर्ण छ। शरीरलाई यसरी चाहिँ हेरिन्छ खास गरेर। अब यो जुन शरीरको जुन हामी कुरा गरिन्छ नि, अब जसरी अब यसमा फेरि अगालिन्छ, मन पनि अगालिन्छ हैन। त्यसलाई मैले अलिकति पछि राखेर यो शरीरकोमा चाहिँ अलिकति दर्शकहरूले जुन रूपमा हामी शारीरिक बनावट हुन्छ नि, अब स्त्री पुरुष जो भनौँ न एउटा आफ्नो आका हुन्छ नि, त्यो शरीरले चाहिँ तपाईँको साधनाको लागि अब जस्तो कसैले चाहिँ चाँडै उमेरमा यो आत्मकल्याण, अब यो जुन भगवत प्राप्ति जे भनौँ न म को हुँ त्यसको लागि चाहिँ त्यो शरीरबाटै जाने हो नि त हैन। शरीर त सुरुवात त शरीर भयो। त्यो बाटोमा हिँड्न एक किसिमको शारीरिक रूपमा कति मान्छेलाई अब कठिनाइहरू भइरहेको हुन्छ नि, काहीँ दर्द हुने के हुने किसिमको शरीर नै छ नि त। शरीरलाई त हामीले भित्रको कुरा गर्छौँ, तर बाहिरको अहिले सुरुवातमा चाहिँ बाहिरबाट जाउँ भनेर मैले चाहिँ शरीरलाई कसरी त्यो तहसम्म जानलाई, आफूले त्यो लेभलसम्म जानको लागि कतिले हजुरले त अब साक्षात् दर्शन गरेर आउनुभएको छ। शरीरलाई सुकाएर हाडमासु गरेर एक किसिमको साधनामा तल्लीन साधकहरू पनि हुनुहुन्छ। कति अब घर गृहस्थी रूपमा एउटा आनन्द रूपमा उहाँहरू बसेर पनि त्यो साधनामा पनि डुबुल्की मारिरहनु भएको छ। धेरै किसिमका साधकहरू हुनुहुँदो रहेछ हैन। अनि त्यो शरीरलाई चाहिँ कसरी लैजाने, यो साधना सही साधना पथको लागि चाहिँ शरीरलाई कसरी लैजाने त माझी? सही साधनाको लागि अब साधनाको पनि 3 वर्ग हुन्छ, 3 विभाग हुन्छ। एउटा सात्विक साधना, एउटा राजसी साधना र एउटा चाहिँ नि तामसी साधना, 3 प्रकारको हुन्छ। अब हामी कुरा गरौँ सात्विकको कुरा गरौँ, किनकि यो सबैको लागि राम्रो कुरा हो। सात्विक साधना गर्दाखेरि गृहस्थ जीवनमै बसेर गृहस्थैमा साधन भजन गर्न सकिन्छ।
यसको लागि खासै कहीँ टाढा जाने जरुरत त छैन। तर साधना यदि सात्विक नै हो र साधनाको स्तर बढ्दै गइरहेको छ भने चाहिँ गृहस्थमा भएर पनि उसले चाहिँ एकान्त महसुस गर्छ। फेरि भन्नुको अर्थ धेरै झमेलाभित्र नपर्ने, साइलेन्ट बस्ने बढी र संसारिक कुराहरूलाई ज्यादा चासो नदिने, रीतिरिवाजहरूमा पनि यसो उभिदिने मात्रै हो, उसको चित्तले चाहिँ त्यसलाई ग्रहण गरेर हुँदैन। त्यो प्रकारले चाहिँ नि उसले साधना गरिरहेकै हुन्छ। यो सुरुवाती लेभलमा हो कि अलि परिपक्व भइसकेपछि? परिपक्वको लेभल हो त्यो चाहिँ। हजुर, सुरुवाती साधना चाहिँ गृहस्थमा बसेर गर्ने साधना त त्यही नै हो जस्तो आम मान्छेहरूले गरिराख्नु भएको छ। भजन भन्नाले अब नेपालमा चाहिँ भजन भनेको बजाएर गाउनेलाई भन्छन्, तर त्यो होइन। ईश्वर प्राप्तिको कर्महरू जो गर्छ, बिहान उठ्ने, स्नान गर्ने, आफ्नो पूजापाठ गर्ने, अब एकादशीहरूमा उपवास गर्ने, दान गर्ने, पशुपक्षीहरूलाई पनि भोजन दिने, पितृहरूलाई भोजन चढाउने, यो जुन कर्म छ यो नि एउटा साधना नै हो। यो साधना गृहस्थमा बसेर गर्दै जाँदा त्यसपछि उसको चाहिँ नि परमात्माप्रतिको जिज्ञासा अझै बढ्दै बढ्दै गएपछि अलिकति विशेष तरिकाको कर्म गर्न थाल्छ साधकले। त्यो विशेष तरिकाको साधना भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफैमा प्रश्नहरू लिने, आफैले उत्तर दिने, फेरि आफै त्यसमा सन्तुष्ट नहुने क्या, त्यो चिन्तन मनन तरिकाको हुन्छ। चिन्तन मनन गर्दै जाँदाखेरि उसले चाहिँ विभिन्न शास्त्रहरू पढ्ने, साधु सन्तहरूको चाहिँ वाणीहरू सुन्ने अनि खोजी गर्ने, त्यो प्रकारको आचरण बनाउँदै जान्छन् सच्चा साधकले चाहिँ। भनेपछि माझी अब यसैमा चाहिँ किनभने त्यो जुन खोजी गर्ने, आफूलाई त्यो हुने भनेपछि त एक किसिमको मनसँग जोडियो नि त होइन माझी? मन अब त्यो यसमा चाहिँ कोही हुन्छ नि, यो मनको कुरामा पनि कति देखिन्छ नि माझी। अब कति कोही चाहिँ चाँडै लाग्ने, त्यो साधनाको पथमा चाँडै लाग्ने, कोही चाहिँ एक किसिमको हजुरले भनेको जस्तो सच्चा वैराग्य नभई निराशा भएर पनि त्यो साधनाको माध्यम यो के भयो त, यसबाट पनि तृप्ति भएन, यसबाट पनि तृप्ति भएन, के रहेछ त आनन्द भन्ने किसिमको खोज्ने होइन। अनि त्यो हुन्छ नि त माझी, सबैको एकै किसिमको पनि हुँदैन। हजुर आफूले आफ्नो चाहिँ कस्तो भयो एक किसिमको, किनभने त्यो मन र शरीर र मन त सँगै हुन्छ होइन। त्यसमा अतृप्तता के थियो, खोज के थियो, अनि त्यो मनले कता कता डोर्याउँछ। यहाँ त एक किसिमको यो भड्काव बनाउने नै मनमा त्यो चित्तमा आउने वृत्तिहरू त हो नि होइन। एक किसिमको कुनै साधना गर्दा एकछिन सन्तुष्टि दिया हुन्छ, फेरि असन्तुष्टि त्यो आइरहेको हुन्छ होइन। त्यो प्रत्येक साधकलाई फेरि विभिन्न तहले भइरहेको हुँदो रहेछ। कसैलाई 12-13 वर्षको उमेरमा त्यो खोज हुने, कोही 50-60 वर्षको उमेरमा पनि त्यो नहुने, कोही चाहिँ बिचबाट लाग्ने, अनि विभिन्न तहको देखिँदो रहेछ माझी। यसमा हजुरको आफ्नो अनुभव हो? यो सत्य नै कुरा हो। उसको विगत जीवनमा उसले कतिको संस्कारहरू बनाएको छ, संस्कार उसको राम्रो बन्दै आएको छ भने चाहिँ नि उसलाई सानो उमेरमा नै खोजी हुन थाल्छ र उसले चाहिँ सत्मार्ग त अब संसारमा रहनेहरूले राम्रो कर्म गर्नेलाई नि सत्मार्गै भनिन्छ। तर सत्यको मार्ग जुन छ, सत्य भनेको परमेश्वर परमात्मा हुनुहुन्छ, उहाँको मार्गलाई रोज्छन्। कसैले चाहिँ नि यो जीवनमा पुरुषार्थ गर्दै गइरहेको हुन्छ, फेरि यही जीवनबाट चाहिँ सुरु गर्ने कोसिस गरिरहेको हुन्छ। उनीहरूको लेभल अलग्गै हुन्छ, उनीहरूको सोच र कर्म अलग्गै हुन्छ। अब पुरानो पूर्व जीवनदेखि नै गर्दै आइरहेछ साधन भजन भने उसको चाहिँ नि त्यो लेभल अलिकति माथि हुन्छ। उसले चाहिँ अलि अनौठो टाइपको खोजी नै गरिरहेको हुन्छ। अब झट्टै हेर्दाखेरि चाहिँ हाम्रो पुस्ताहरूले गर्दै आएको काम नगरेर अलग्गै टाइपको के, जस्तै गौतम बुद्धले गर्नुभयो। गौतम बुद्धको पालामा उहाँको बुवा आमाहरूले जे आफ्नो चाहिँ नि पुरातन साधना कर्महरू गर्नुहुन्थ्यो नि, त्यो नगरेर उहाँ त झट्टै निस्केर हिँडिदिनु भयो। त्यस्तै टाइपका हुन्छन्। त्यो आफ्नो प्रारब्धको कर्म र साधन भजन कति छ
त्यो अनुसारको अहिलेको जीवनमा साधनाको विकास भइरहेको देखिन्छ। कोही 5 वर्षको उमेरमा नै उनीहरूमा चाहिँ जिज्ञासा जाग्ने हुन्छ, चेतना नि एकदम तीव्र हुन्छ, उनीहरूको केही कुराहरू निर्णय गर्न सक्ने क्षमता हुन्छ। कसैलाई चाहिँ 50-60 वर्षको उमेर हुँदाखेरि पनि अहिलेसम्म खोजीसम्म पनि हुँदैन। त्यो हुन्छ भने अब यो शरीरलाई चाहिँ के भएको थियो भन्दा पहिला त भगवत गीता पढ्ने तीव्र इच्छा भयो। भगवत गीता तीव्र इच्छा भएपछि पढ्दै पढ्दै गएपछि एकै दिनमा 18 अध्याय पढिसकेपछि त्यो समस्त बुझेको जस्तो भयो कि। कति वर्षको उमेरमा? लगभग 20-22 वर्षको। 20-22 वर्ष। हजुर, 20-22 वर्षको उमेरको कुरा हो। त्यो एकै दिन 18 अध्याय गीता सकिसकेपछि चाहिँ छर्लङ्ग भइयो कि सपनाबाट जाग्या जस्तो भइयो। त्यो बेलासम्ममा न पूजा थियो, न कुनै साधना थियो, खेलकुदको जीवन थियो, साथीभाइहरूको चाहिँ नि एउटा माहौल थियो, त्यसरी नै हिँडिराखेको हो। तर भगवत गीता पढ्न मन छ भन्ने चाहिँ इच्छा भित्रबाट थियो। अनि त्यो पढिसकेपछि सबै कुरा बुझेको जस्तो विरक्ति नै भइहाल्यो कि। त्यो सो अध्ययनले नै छर्लङ्ग भयो त माजी? सो अध्ययनले नै। त्यो भगवत गीता पढ्ने बित्तिकै चाहिँ ओहो कहाँ अलमल गरिरह, यो संसारमा म कसरी अल्झिन पुगेँ, यो त होइन। र यो कर्मको लागि पनि आएको होइन, यो शरीर चाहिँ नि अब विरक्ति भयो कि। अनि त्यसपछि चाहिँ नि होइन म अध्यात्मको खोजीमा हिँड्नु पर्यो, त्यस्तो महसुस भयो। माझी कसरी अब भगवत गीताले त कर्म, भक्ति, ज्ञान, वैराग्य, कर्तव्य कर्मको कुराहरू त पालन गर्ने नि सल्लाह दिएको छ नि त। त्यो चाहिँ किनभने के किसिमले चाहिँ हजुरलाई त्यसरी त्यो भगवत गीताले त्यसरी एउटा वैराग्य भन्नुभयो कि निराशा थियो कि के? किनभने उनीहरू त्यो एउटा किसिमको कर्म, भक्ति, आफ्नो त्यो जुन कर्तव्य कर्महरूलाई त परित्याग गर्ने कुरा गरेको छैन। यसमा हजुरले चाहिँ के त्यसमा चाहिँ एकदमै त्यो तीव्र वैराग्य चाहिँ के गरी आयो त माझी? यस्तो भयो, भगवत गीता सम्पूर्ण पढ्दै जाँदाखेरि यसको चाहिँ सुरुवातदेखि अन्त्यसम्ममा पढिसक्दाखेरि चाहिँ यसको निचोड थाहा पाइँदो रहेछ। अब निचोड थाहा पाइसकेपछि चाहिँ कस्तो भन्दाखेरि शरीरको जुन शरीरलाई आफू भनेर बस्ने जुन अन्ध एउटा विश्वास थियो अथवा एउटा अज्ञान थियो, त्यो अज्ञान हटेर गयो। शरीर त होइन म चाहिँ नि जीवन मृत्युमा म घुमिरहेको छु, तर म त त्यो तत्त्व त होइन, म कहिले मर्दिनँ। त्यसो भए मैले मलाई नै कसो चिन्ने, त्यस्तो खालको वैराग्य कि। त्यस्तो खालको वैराग्य भइसकेपछि अनि कता जाने होला त, अब कोसँग सोध्ने होला त, कसले बताइदेला त अझै योभन्दा अगाडिको बाटो, त्यस्तो महसुस हुँदो रहेछ। र भगवत गीतामा चाहिँ हजुरको कर्मयोग, ध्यान योग, अनि आएर हजुरको चाहिँ नि यो के भन्छ हाम्रो भक्ति योग भयो, अनि साङ्ख्य दर्शन भयो, सबै छ नि, सबै छ। तर अन्तमा गएर यसको चाहिँ निचोड के हो भन्दाखेरि स्वरूपमै फर्किने एउटा उपायहरू हो। गृहस्थमा रहेर चाहिँ कसरी हामी साधन गर्ने, गृहस्थ भएर पनि कसरी चाहिँ नि परमात्मा चिन्तनमा लाग्ने र गृहस्थको धर्म पनि कसरी निभाउने, त्यो सिकाउँछ त्यसले है। साङ्ख्यले चाहिँ नि हजुरको जीवन जगत प्रकृतिको बारेमा क्लियर गर्छ। पहिला साङ्ख्य नै आउँछ दोस्रै अध्यायमा। साङ्ख्य आइसकेपछि त त्यहीँनिर मान्छेलाई विरक्ति जागिहाल्छ है। अनि विरक्ति जाग्दै गइसकेपछि चाहिँ भित्र पस्दै जाँदा ल अहिले त फिलहाल म त गृहस्थमा छु या त संसारमा छु, संसारसँग म कसरी तालमेल गरेर पनि आफ्नो चाहिँ स्वरूपलाई चिन्ने त भन्ने पनि सिकाउँछ। त्यसलाई चाहिँ कर्मयोग भनिन्छ। अनि त्यसपछि फेरि निष्काम कर्मयोग भयो होइन। भन्न सजिलो छ, पढ्ने मान्छेलाई पनि पढ्दै गएपछि उसलाई लाग्छ ओहो भन्न त भनेको छ, कसरी उतार्ने त जीवनमा, गाह्रो छ। जीवनमा उतार्न त गाह्रो छ। उतार्छु भनेर उत्रिनु पनि रहेनछ। तीव्र वैराग्य आएर चाहिँ
जबसम्म आफ्नो खोजीमा जाइँदैन, जबसम्म आफूलाई केही हद नजिकबाट चिन्न सकिँदैन, त्यो उतार्न चाहिँ गाह्रो छ। फेरि भगवत गीताले भने जस्तो कुरो सर्लक्कै जीवनमा उत्रिँदैन, कसैको पनि उत्रिँदैन। किनभने अब यही भगवत गीताकै कुरा कति मान्छेहरू अब हुन्छ नि, अब यसमा सही गुरु नहुँदाखेरि, सही एउटा मार्ग अब जाने त भन्यो तर एक किसिमको भड्काप पनि हुनसक्छ नि त, त्यो नहुँदाखेरि चाहिँ धेरैलाई यो अहिले पनि भइरहेको छ। किनभने विचलन हुने, जसरी अब हामी त एउटा मातापिताको ठुलो देन छ, एउटा आफ्नो परिवारको भनेको एउटा ठुलो देन छ नि त। किनभने त्यसलाई भुलेर हामी जुन रूपमा अहिले पनि त्यो साधकलाई भइरहेको छ, एउटा जुन आफूले गर्नुपर्ने कर्तव्य कर्म, माताप्रति पिताप्रति घर व्यवहारप्रति चाहिँ त्यो समत्व भाव नआउने, किसिमको झर्को फर्को हुने, अनि जब जङ्गलतिर अन्त गएपछि एक्लासमा ध्यान हुने, त्यो हुने भन्दाखेरि पनि त्यसबाट पनि सही साधकको हुन् त। त्यो हुँदाखेरि सबैलाई त्यो एक किसिमको निराशातिर पो गइरहेको छ कि अब एउटा यता आफूले एउटा क्षणिक आनन्द लुट्ने अनि छोडिदिने, एउटा कति त्यो भइरहेको छ नि, आफ्ना सन्तानहरूलाई छोडिदिने मान्छेहरू त्यसरी जाने। अब एउटा क्षणिक आनन्द आफूले लिएर त्यसबाट पनि केही भएपछि अनि अन्त जाने, त्यो किसिमको धेरै साधकहरूलाई अहिले भइरहेको छ। तर एउटा सही ज्ञान नभएर हो कि, सही शिक्षा नभएर हो कि, कोही एउटा उसलाई जो भन्छ नि उसको चाहिँ पुरै ब्रेन वास गर्न सक्ने त्यो किसिमको नभएको हो कि यो अस्तित्वले नै यस्तो गराउने हो। किनभने हजुर त यत्रो विधि साधना गरेर आइसक्नु भयो। यस्तो हो, अध्यात्ममा दुईटा बाटो छ। अध्यात्ममा होइन, एउटा अध्यात्म भयो भने एउटा जगत, दुईटा बाटो छ। अध्यात्म एउटा छ भने संसार अर्कोतिर छ। अर्कोतिर संसारमा पनि पैर राख्ने, खुट्टा राख्ने र अध्यात्म पनि खुट्टा राख्ने गर्यो भने त्यो साधक चाहिँ अप्ठ्यारोमा पर्छ। सत्य चाहिँ के हो भन्दाखेरि जब सचमुचमै आध्यात्मिक भयो कोही भने त्यो संसारबाट टाढा हुन्छ। फेरि त्यसलाई फेरि संसारमा तान्न नै सकिँदैन र त्यो मेरो हो त्यो मान्छे भनेर त्याग्दै पनि हुन्छ, उसले पनि त्याग्छ। कसरी बुझ्ने माझी यसलाई अलिकति गहिराइमा जाउँ, किनभने हामी अब संसारमै छौँ। साधना पनि हामीले संसारबाटै गर्नु परेको छ, सबै चिज हामीले संसारबाटै लिनु परेको छ। तर पनि संसारबाट जति लिइन्छ त्यो संसारमै फिलिन हुन्छ। संसारबाट चाहिँ नि निस्किनुको नाम चाहिँ नि अध्यात्म हो। संसारलाई नि लिउँ अध्यात्ममा नै लिउँ भन्यो भने चाहिँ त्यो सक्दैन। अध्यात्म, असली अध्यात्म भनेको चाहिँ के त, जुन चाहिँ जीवहरूले व्रत गर्ने, दान गर्ने, तप गर्ने, उत्सव मनाउने, एकादशी, यो जन्माष्टमी, शिवरात्रि, अनि त्यहाँ आउने चाहिँ नि भक्तहरू साधकहरूलाई भोजन गराउने, यो जुन कर्म गर्नुहुन्छ त्यो एउटा सानोभन्दा सानो सिडी मात्र हो। त्यो चाहिँ अध्यात्म होइन। फेरि अध्यात्म त्यो हो जसले आत्माको चिन्तन गर्छ। त्यो अध्यात्ममा लागिसकेपछि जीवन मृत्युको चक्रबाट हट्छ हो। फेरि जीवन मृत्युको दुःखदायी घटनाबाट पार हुनु, छलाङ लगाउनु, तीनटै गुणहरूलाई चाहिँ नि भेदन गर्नु र संसार यो धरती नै नभएको अवस्था उसमा जो प्राप्त हुन्छ त्यो चाहिँ अध्यात्म हो। कसरी हेर्नुहुन्छ हजुरहरू यसलाई? अध्यात्मको परिभाषा त असाध्यै होइन। मैले त अब कसरी हेर्ने भन्दा पनि म भित्र पनि म त एउटा साधक भन्दा पनि सामान्य जिज्ञासु मात्रै हो होइन। अब हजुरहरू त धेरै साधना गर्नुभएको छ, हिमालयमा पनि धेरै साधु सन्त महात्माहरूको पनि। अब जसरी अस्ति हजुरले शिवपुरी बाबाको पनि दृष्टान्त दिनुभएको थियो, शिवपुरी त्यो माथि पनि म तपस्या गरेँ। शिवपुरी बाबाले पनि त स्वधर्ममा जसरी शारीरिक रूपमा होइन, मानसिक रूपमा अनि आध्यात्मिक रूपमा त्यहाँ पनि उहाँले चाहिँ चर्चा गर्नुभएको छ नि त होइन। किनभने हामी जसरी यो संसारमा आएको छौँ, यो संसारलाई वेदान्तीहरूले जति भ्रम भने पनि तिमीले आफूले पत्ता लगाउनुपर्छ, अरूले भन्दैमा त्यता कुद्नु हुँदैन भन्ने कुरा पनि उहाँले कति गर्नुभएको छ। अनि आफूले नै रियलाइज गर भन्ने उहाँको बोलीमा चाहिँ म केही भन्न चाहदिनँ, तिमी आफूले रियलाइज गर
अनि आफूले भगवत साक्षात गरेपछि मात्रै थाहा हुन्छ। हुन त यो साधु सन्तहरूको उहाँहरूको बाणी हो है, अब यसमा त मेरो आफ्नो केही अनुभूति छैन। तर पनि अब यसो सरसर्ती हेर्दा समाजमा मैले चाहिँ माझी अब किनभने अध्यात्म भनेर अध्यात्म भन्यो, तर जुन हाम्रो रूपमा शरीर मन आत्माको यो जुन कुरा छ नि, यसलाई यो सन्तुलन नभएर चाहिँ यो किसिमको भएको हो कि किनभने शारीरिक अनुशासन जसरी बाबाले पनि त होइन मानसिक अनुशासन पालन गर्दै गरेपछि तिमी शारीरिक अनुशासनमा पोख्त भयो, मानसिक रूपमा पोख्त भयो, अब आध्यात्मिकतिर जानुपर्छ भन्ने जुन साधकको त्यो स्तर बढ्दै गएपछि। तर अहिलेका साधकहरूमा चाहिँ एकै किसिमको तपाईँको जग बिनाको घर जस्तो भयो। त्यो माथिको तत्त्वको साक्षीको कुरा गरिदिने यो संसार केही होइन भन्दैपछि त एक किसिमको यति परिवारहरू विखण्डन भएको छ, किनभने उनीहरू आफू पनि मानसिक विचलनका कुराहरू आएका छन्। त्यो सही ध्यान नहुने, सही ज्ञान नहुने, के हो त असली वैराग्य के हो त्यो पनि थाहा छैन। अनि एक किसिमको जङ्गलमा जाँदैमा वैराग्य भन्ने कुरा पनि आइरहेको छ होला, त्यसबाट पनि कति निक्लिनु भएको छ। तर पनि मैले चाहिँ सबै साधकहरूको लागि हुने एक किसिमको गर्न खोजेको माझी यस्तो छ। आत्मा साक्षात्कार जो शरीरलाई हुन्छ तिनीहरूले जगत कल्याण गर्छ, जगतलाई उपदेश गर्छ, साँचो बाटो यो झुटो बाटो यो हो भनेर उनीहरूलाई अर्थी गर्छ। अब जगत नै छोडेर जङ्गल चाहिँ पस्दैन होइन। प्राप्ति भइसकेपछि यहाँ भएका मानवहरूको पनि कल्याण होस् भनेर त्यो अमृत चाहिँ बाँडिरहेकै हुन्छ क्या। अनि घर परिवारलाई विच्छिन्न गर्ने उपदेश पनि उहाँहरूबाट हुँदैन त्यो। अब भगवत गीताले जुन उपदेश गर्नुभएको छ त्यो उपदेश नै संसारको लागि लागू गर्ने हो भने हजुर कुन अवस्थाको साधना गर्न चाहनुहुन्छ? गृहस्थ भएर गर्न चाहनुहुन्छ भने गृहस्थले कस्तो गर्नुपर्छ? अब भक्ति मार्गबाट जाने हो भने त्यो भक्तले चाहिँ नि कसरी आफ्नो चाहिँ भक्तिलाई उन्नत गरेर लाने त्यो पनि छ। त्यसपछि चाहिँ नि अब हजुरको योग छ अर्को। योग भनेको चाहिँ आत्म साक्षात्कार गर्नेतिर कसरी लाग्ने त्यो बाटोहरू सबै छ नि त्यहाँ। अनि शास्त्रै नपढिकन महापुरुषहरूको अर्थी उपदेशलाई नै नलिकन आफ्नो हिसाबले चाहिँ नि अब माथिको उच्च स्तरको लालचमा त्यो साक्षात्कार गर्न अनि आएर हजुरको यो आज्ञा चक्रहरू थर्ड आइज खोल्ने म महापुरुष बन्छु भनेर हिँड्न थाल्यो भने त विच्छिन्न हुन्छ नै। शास्त्रवत जानु पर्यो र आफ्नो बाटो कहाँ छ, आफूलाई कस्तो उत्कण्ठा जागिरहेछ भित्रबाट त्यो त उसैलाई थाहा हुन्छ नि। उसको अध्यात्मको उत्कण्ठा कहाँ पुगेछ त त्यो थाहा हुन्छ। आज एउटा बाबु आउनुभएको थियो 2-4 जना यहाँ सत्सङ्ग गर्नलाई। उहाँहरू चाहिँ नि इन्डियामा कुनै एउटा बाबाजीकोबाट दीक्षा लिनुभएको रहेछ। कुण्डलिनी नै जागे जस्तो छ आमा मेरो त। मलाई त ध्यान गर्ने बित्तिकै सारा संसार देखा पर्छ। अब म परिवारभित्र पनि छु, बुवा हुनुहुन्न, मेरो परिवारलाई चाहिँ हेर्नु पनि पर्छ। म घर व्यवस्था हेरौँ कि म अब एकदम साधनातिर लागेर एकान्तमा बसौँ भन्नुहुन्छ। अब त्यो त कुनै देशको त उनै भएन नि, विकल्पै भएन नि होइन। साधनाले त खुदै आफू बाटो बनाउँछ नि। अध्यात्मले त आफ्नो बाटो आफै बनाउँछ। कसरी बनाउँछ भन्दाखेरि त्यो चाहिँ शास्त्रवत हुनु पर्यो, सिक्नु पर्यो, पहिला बुझ्नु पर्यो, अनि त्यसपछि आफ्नो लेभल कहाँसम्म पुगेछ उसैलाई थाहा हुन्छ। त्यो अनुसारले साधना गर्नेलाई चाहिँ यो जीवनमा जति फलीभूत भयो ठिक छ, त्यो फलीभूत भएको चाहिँ अर्को जीवनमा जहाँबाट छुटेको छ त्यो पनि सुरु हुन्छ। त्यो चाहिँ जीवान्तरसम्म हुँदै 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 जाँदाखेरि अन्तमा गएर चाहिँ नि अमृत तत्त्वको प्राप्तिमा पुग्छ होइन। त्यो छुट्दैन। अरू कुनै त्यस्तो प्रकारको साधना गर्न थाल्यो भनेदेखि त यही नै विच्छिन्न हुन्छ नि। फेरि यही नै अब घर पो आफ्नो हो कि बाहिर पो आफ्नो हो कि
या साधना पो आफ्नो हो कि भन्ने त्यस्तो विचिन्न अवस्था भयो भनेदेखि त उहाँ त यता न उताको हुनुहुन्छ। अब जसरी अघि हजुरले भन्नुभयो नि त त्यो सही गुरुबाट जुन हुन्छ नि, अब हामी त यहाँ अहिले गुरु खोज्ने भन्ने हिँडिरहेको हुन्छन् मान्छेहरू, होलका होल अब साथीभाइ बनाएर गुरु खोज्न जाने किसिमको। त्यो साधकलाई पनि तपाईँको खानपिनदेखि उसको आचरण रहनसहन के गर्नुपर्ने हो, अनि त्यसपछि उसकोमा सुधार आउने ती जुन क्रियाहरू हुने होइन, त्यो किसिमको ज्ञान, सही ज्ञान हुँदाखेरि पनि उसको साधिँदै त्यो जुन रूपमा उसको तत्त्वमा। अब अहिले त आज 2 दिन 1 हप्ता साधना गरेर 1 हप्तामा कुण्डलिनी जागरण, एउटा साधकको सबै साधकलाई त एकै किसिमको हुँदैन नि। उसको आफ्नो प्रारब्धदेखि लिएर सबै हेरेर उसको रहनसहन, खानपिन, उसको पारिवारिक संरचना कस्तो छ होइन, त्यो सबै हेरेर उसको मानसिक स्थिति कस्तो छ। अब यो एक किसिमको अहिले यति व्यापार जस्तो भएको छ नि अहिले अध्यात्मको नाममा, अनि यसले गर्दाखेरि पनि सही साधकहरू पनि त्यसमा गएर फसिरहेका छन्। तपाईँको यति गाह्रो छ त्यसबाट उन्मुक्त हुनको लागि चाहिँ एकदमै गाह्रो भइरहेको छ। अब यस्तो हुन्छ, गुरु भनेर शरीरधारीहरूलाई गुरु खोज्दै हिँड्ने हो भने शरीर भएकाहरूमा विविध विचार पनि हुन्छ। अनि कसको विचारलाई मान्ने? विचारको खेलले त यहाँ हामीलाई बार बार ठक्कर खानु परेछ होइन। विचार त्याग गर्नु नै त साधनाको पहिला स्टेप हो, विचारहरू कम गर्नु। विचार कम गर्नको लागि चाहिँ नि सही गुरु भनेको श्री कृष्णचन्द्रलाई मान्नु पर्यो, भगवत गीताको ज्ञान लिनु पर्यो। त्यो भगवत गीताको ज्ञानबाट चाहिँ नि जानुभयो भने कहीँ कतै ठक्कर पनि खाइँदैन र उन्नति पनि हुन्छ। अब बजारमा गएर गुरु खोज्दै हिँड्ने हो भनेदेखि त भनिहालेँ नि, विभिन्न विचार हुन्छ, विभिन्न सोच हुन्छ। कसको सोच चाहिँ सही हो, कसको सोच गलत हो, त्यो आकलन गर्दा गर्दै जीवन बित्छ होइन त। त्यसैले भगवत गीता किन त कृष्णले आएर कलियुग आउने बेलामा चाहिँ भगवत गीताको उपदेश गरेर जानुभयो त भन्दा आज यस्तै दिन आइपर्छ जीवहरू मात्रमा भनेर उहाँले आफ्नो वाङ्मय स्वरूपमा प्रकट भएर गीता ज्ञान दिएर जानुभएको छ। त्यो मुताबिक चल्नुहुन्छ आफ्नो चाहिँ नि पुस्ता परम्परा अनुसार भने चाहिँ सही मार्ग मिल्छ नै। अब एकैचोटि कुण्डलीतिर जागरण गर्न जाने, मलाई चाहिँ नि त्रिकालदर्शी हुनु छ भन्ने र त्यो कोसिस गर्ने हुनुभयो भनेदेखि चाहिँ के हुन्छ भन्दा अलिकति उहाँहरूलाई चाहिँ बाटो बिरिन्छ नै। अब उहाँहरूले त बुझ्नु भएन माझी होइन। अब जसरी बुझेका, अलिकति ध्यान साधना गरेका मान्छेहरू, अलिकति शास्त्र पढेका मान्छेहरूले पनि सबैले आफ्नो आफ्नो पसल थापिदिनु भएको छ, एउटा जुन आध्यात्मिक पसल। अनि त्यो हुँदाखेरि पनि अब नबुझ्ने मान्छेलाई त घरमा फ्रस्ट्रेसन भएको हुन्छ, डिप्रेसन भएको हुन्छ, अरू किसिमको अवस्था हुन्छ। त्यहाँ गएर ध्यान गरे पनि हुन्छ कि 2 दिन यसो जङ्गलमा गयो, त्यहाँको चराचुरुङ्गीको आवाज सुन्यो, यसो आनन्द भए जस्तो हुने, फेरि नहुने। अनि विभिन्न ठाउँमा अनि यता जाउँ कि उता जाउँ कि, जसरी मान्छे जान्छ नि रेस्टुरेन्टमा खानको लागि त्यहाँ कुरा। अनि त्यो हुँदाखेरि यताको साधना उताको साधना गर्दाखेरि पनि त्यो भगवत गीताको हुन त भगवत गीता भन्ने हाम्रो जुन मूल हाम्रो मनुष्यको यो जुन हामी यो धराधाममा जन्म्यौँ नि नेपालमा, जुन यसको लागि चाहिँ यो म्यानुअल भनिन्छ नि, हाम्रो मनुष्यको म्यानुअल त त्यही हो। तर हामी चाहिँ अब अन्त अरू विदेशीले अरूले भनिदिएपछि त्यही महान भयो। तर हाम्रो त्यो म्यानुअललाई हामीले फलो गर्न सक्ने, त्यसलाई तपाईँको शिक्षामै हालिदिएर होइन, भगवत गीताको यो शैक्षिक स्तरमै लाँदाखेरि कति राम्रो हुन्थ्यो, त्यो पनि छैन। तर बाहिर जसले साधनाहरू गर्नुभएको छ उहाँले पनि एक किसिमको उहाँहरूकै सम्प्रदायमा लाने किसिमले गर्दाखेरि पनि यो किसिमको सही साधकलाई चाहिँ अब तपाईँको धेरैवटा छ नि त अहिले संस्थाहरू हेर्नुभयो भने यति छन् आध्यात्मिक संस्था, हजुर माझीलाई त सबै थाहा छ होइन। अनि त्यसमा चाहिँ मेरो आफ्नो पहिला अघिल्लो जन्ममा कुन भएको थियो, मेरो संस्कार के थियो, त्यो भन्ने कुरा छुट्याउन एकदम गाह्रो हो नि। भगवत गीताको कुरालाई जुन हजुरले प्र्याक्टिकली त्यो लाँदा त सजिलो हो नि, हामीले लान सक्दैनौँ। मन त खेल्छ, यो किसिमको वातावरण छ, खानपिन फेरि त्यस्तै छ, तपाईँको मोबाइल त्यस्तै छ, अहिलेको जुन छ नि संसार त एकदमै अविछिन्न एकदमै भएको छ। त्यो किसिममा बसेर मान्छेहरूलाई साधना गर्नु छ, त्यसबाट मुक्ति पाउनु छ, त्यो भगवत प्राप्ति, आत्मतत्त्व प्राप्ति, ईश्वरलाई चिन्नु परेको छ। कति गाह्रो छ त। यता तपाईँको संसार पनि छ, यता आध्यात्म जुन अघि हजुरले भन्नुभयो नि त्यसलाई पनि लानुपर्ने छ, ब्यालेन्स मिलाउनु पर्ने छ। एकदम गाह्रो छ नि त साधकको लागि।
अब छुट्याउनु पर्ने कुरा चाहिँ के हो भने जो आध्यात्म जान्दछ, जो आध्यात्मको कडीहरूलाई पार गरेर अवस्थामा पुगेको छ, तिनीहरूले कहिले पनि अरूलाई सिकाउने अथवा सङ्घ संस्था त्यो सद्गुणयुक्त कर्महरू नै गर्दैनन्। सद्गुणयुक्त कर्म भन्छ त्यसलाई। जबसम्म गर्ने भाव रहन्छ, कर्ता भाव रहन्छ, तबसम्म त्यो व्यक्तिले आध्यात्म जानेकै हुँदैन। यसरी बुझ्नुपर्छ। आध्यात्म जानिसकेको पुरुषले आध्यात्मलाई चाहिँ नि सिकाउनु पर्छ र बाँड्नु पर्छ भन्ने भावै हुँदैन। त्यो भावै सकिसक्या हुन्छ। त्यसरी बुझेर जाँदाखेरि के हो त भन्दा जहाँ सिकाउँछु भनिरहेछन्, हामीले जानेका छौँ भनिरहेछन् र अहम भाव भन्छ त्यसलाई। त्यो अहम भाव भएको छ भनेदेखि त्यहाँ केही पनि अध्यात्म छैन। अध्यात्म सिक्नको लागि कहीँ कतै जानै पर्दैन कि, किनकि आत्मा शरीरभित्र छ। आत्मा शरीरभित्र भएको हुनाले नै शरीर चाहिँ नि तपाईँको ऊर्जायमान छ पनि त्यो आत्माको केही लक्षण त उसभित्र त प्रकट भइरहेको हुन्छ कि। मात्र त्यसलाई हामीले चाहिँ किन बुझ्न सकेनौँ? आत्माको लक्षणहरू के हो त्यो प्रत्येक व्यक्तिमा हुन्छ। जानेर उसलाई थाहा होस् अथवा नजाने होस्, एक एक किसिमको लक्षण हुन्छ सबैलाई, सबैमा। इभन तपाईँमा पनि छ, उहाँमा पनि छ। त्यो आत्माको लक्षण कस्तो हुन्छ भने जो चिज हामीसँग चाहिँ हामीले हिङ अलिकति पोको पारेर राख्यौँ भने त्यसको खुसबु आउँछ कि आउँदैन? आउँछ नि। त्यस्तै आत्मा जब यहीँ भित्र छ भने आत्माको खुसबु आइरहेको छैन र त्यो के हो त? त्यसलाई चाहिँ नि पछ्याउन सक्नु पर्यो। यदि पछ्याउने पनि बुद्धिमा बिर्को लागिसकेको छ भने त्यो त मानव भनेर आफूले आफूलाई भनै मिलेन नि त। मानवभित्र त्यो बुद्धि, त्यो सूक्ष्म बुद्धि त दिइराख्नु भएको छ नि त, होइन? प्रकृतिले उसले छुटाउन सक्नु पर्यो। यदि उसले आध्यात्मलाई जान्न चाहन्छ भने आत्माको लक्षण के हो? आत्माको लक्षण पहिलो त आनन्द हो। हर व्यक्तिले आनन्द चाहन्छ कि चाहँदैन? आनन्दको चाहनाले कतिसम्म कोसिस गरिरहन्छ। त्यो आनन्द जुन हो त्यो आत्माको एउटा लक्षण हो। करुणा पैदा हुन्छ भाव विभोर भएर, होइन त? करुणा जागेर आउँछ। त्यो करुणाको स्वरूप देखिँदैन तर महसुस भइरहेको हुन्छ, होइन त? कसैले एउटा चाहिँ अबोध पशुलाई चाहिँ पिटिरहेछ, अत्याचार गरेछ, कस्तो करुणा जाग्छ त? त्यो आत्माको लक्षण हो। कोही व्यक्ति आएर हजुरसँग मधुर भाषा बोल्छ भने, प्रेममय वाक्य बोल्छ भने हजुरलाई खुब आनन्द हुन्छ, महसुस हुन्छ नि। त्यो पनि आत्माकै लक्षण हो। करुणा, दया, क्षमा, आनन्द आत्माका लक्षणहरू हुन्। त ती चिजहरूलाई हमेसा जीवनमा विद्यमान गर्न खोज्नु पर्यो। त्यो कसरी गर्ने त माजी? किनभने काम, क्रोध, लोभ, मोह, अहंकार विद्यमान गर्न त्यसलाई खोज्दै जाँदाखेरि त्यो साधना हो फेरि, होइन? आनन्दलाई सधैँ जीवनमा विद्यमान गर्न कोसिस गर्नुहोस्, करुणालाई विद्यमान गर्ने कोसिस गर्नुहोस्, क्षमालाई विद्यमान गर्ने कोसिस गर्नुहोस्। अब सबैमा चाहिँ नि दयाको भावलाई विद्यमान गर्न खोज्नुहोस्। त्यो विद्यमान गर्ने चाहिँ नि आदत जुन हुँदै जान्छ तपाईँको, त्यो साधना नै हो। त्यो आत्माको सुगन्ध हो क्या। त्यो सबै व्यक्तिमा छ। त्यति गरिदिइसकेपछि त त्यो व्यक्तिमा त परिवर्तन आयो नि, आएन? परिवर्तन आयो। करुणा आयो, उसमा क्षमा आयो, आनन्द आयो, अरूलाई पनि आनन्द दिने स्वभाव आयो। त्यो परिवर्तन जुन आउँछ त्यति व्यक्तिमा
आत्माको चाहिँ नि केही मात्रको लक्षणहरूलाई पक्र्दाखेरि हजुरले अहिले भर्खरै प्रश्न गरिदिनु त्यो माझी जसरी अब विकार छ नि त हामीमा त जस्तो यो चित्तभित्र यो जुन काम क्रोध लोभ मोह अहङ्कार जुन छ नि त यसले जकिडिरहेको छ जुन अघि हजुरले भन्नुभयो नि त अब आनन्द त जुन रूपमा छेडेको आनन्द कति चिज त्यही आनन्दकै खोजीमा मान्छे विभिन्नतिर भौतारिरहेका छन् नि त एकछिन आनन्द आयो फेरि अब जसरी ध्यान गर्दा 1 घन्टा आनन्द आयो अरू अनि 22 घन्टा आनन्द नआउने अनि त्यो अवस्था छ क्या त्यो हर पल त्यो हर क्षण त्यो आत्मिक आनन्दमा रमण गर्ने अब चित्तमा यति त्यो चित्तमा वृत्तिहरू छन् नि त नकारात्मक भावहरू आइरहेको हुन्छन् होइन त्यसलाई त पखाल्नु पर्छ कि कसरी अब त्यसलाई चाहिँ हर पल हर क्षण त्यो जागरुक हुने त माझी एकदम महत्त्वपूर्ण प्रश्न हो हजुरको त्यो चित्तमा जुन कल्मषहरू आउँछ होइन आनन्द हुन चाहिरहेको हुन्छ तर काम क्रोध मोहले चाहिँ नि उसलाई चाहिँ आनन्द हुन दिइरहेको हुँदैन भने त्यसलाई कसरी पखाल्नुपर्छ भन्दाखेरि म को हुँ त म को हुँ भन्ने पहिला आफूले आफूलाई एकचोटि प्रश्न सधैँ गर्नुपर्छ क्या म को हुँ भनेर बिहान उठ्ने बित्तिकै आफ्नो चाहिँ नि ध्यान भनेकै त्यही हो आनन्दले शीतल भएर बस्ने म को हुँ अनि म भित्र चाहिँ नि जुन भाव प्रकट भइरहेछ कि म मेरो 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 भनेर भाव प्रकट भइरहेछ के साँच्चैमा म मेरो भन्ने जुन छ त्यो सदा सदा रहिरहने चिज हो असलियतमा म को हुँ यसो हेऱ्यो बाहिरको अङ्ग हेऱ्यो भने मेरै भनिरहेछ भित्रको अङ्गहरूलाई छानबिन गर्ने नि मेरो मुटु मेरो लिभर मेरो लङ्स ये सब मेरै मेरो त्यहाँबाट चाहिँ नि काम क्रोधहरू दूर हुँदै जान्छ क्या एकचोटि म को हो भन्ने प्रश्न खुदलाई गरेर आफ्नो चाहिँ शरीरका सम्पूर्ण अङ्गहरूलाई यो हो कि म ऊ हो कि म होइन भित्रको अङ्गहरूलाई पनि हेर्ने म यो हो कि त्यो हो कि यो हो कि त्यो पनि होइन यो पनि होइन त्यो पनि होइन त्यो पनि होइन त्यो पनि होइन त्यो पनि होइन त हुँ को फेरि त्यो हुँदै जाँदाखेरि हल्का फुल्का जीवहरूमा चाहिँ नि विरक्ति जस्तो आउन थाल्छ क्या ओहो यो पनि होइन रहेछ त्यो पनि होइन रहेछ मेरो मेरो भन्ने त्यो पनि होइन रहेछ म बेकारमा किन यति धेरै यो चिजको पछाडि भागौँ त भन्ने किसिमको एउटा विरक्ति पैदा हुन सक्छ त एउटा चाहिँ नि त्यो तरिका भयो भने दोस्रो के हो भन्दाखेरि काम क्रोध लोभ मोह जुन छ अब यसलाई चाहिँ नि झट्टै पखाल्न सक्ने चाहिँ नि क्षमता हुँदैन उसको प्रारब्ध त्यसैले भोग्नु परेछ हिजो उसले कति कर्महरू बिगारेर आएको थियो त्यो कर्महरू भोगाउनका लागि त्यही गुणहरू के काम क्रोध लोभ मोह भन्ने चाहिँ तमगुण हो तमगुणहरू हावी भएपछि नै मान्छेले कर्मफललाई भोग्नु पर्ने हुन्छ त्यस्तो हो त्यसले गर्दाखेरि अब सत्सङ्ग गर्दै गर्नु पर्यो भगवत गीता पढ्दै जानु पर्यो र भगवत गीताको गङ्गाले नुहाएर शुद्धिकरण गर्नुपर्छ अनि बल्ल त्यो मोहहरू बिस्तारै दूर हुन्छ अब जसरी भगवत गीता त पढ्ने तर पनि यहाँ सबै सम्प्रदाय सबै संस्थाहरूले चाहिँ आफ्नो आफ्नो किसिमले ढालिदिनु भएको छ त्यो भगवत गीतालाई पनि त्यसको जुन तत्त्वसम्म पुग्नको लागि होइन एउटा सही साधकलाई त्यसमा पुग्नको लागि चाहिँ त्यो पनि एक किसिमको बाधा बनेको छ विभिन्न भाष सबैले आफ्नो आफ्नो टिका गरिदिने अनि एउटा आफ्नो ट्याग गरिदिएर यो नै हो अन्तिम यसको लक्ष्य यो नै हो भनिदिँदाखेरि पनि अझै पनि त्यो हुँदाखेरि पनि त्यसबाट पनि अब अघि हजुरले विरक्तिको कुरा गर्नुभयो एक किसिमको घाटे वैराग्य जस्तो त मान्छे सबैलाई आउँछ घाटमा जाँदाखेरिको एक किसिमको तर पनि यो संसारमा जुन हुँदाखेरि चाहिँ त्यो भाव पनि नआउने अनि एक किसिमको बाहिरतिरको त्यो जो ज्ञान दिने मान्छेहरूले पनि त्यो सही नदिँदाखेरि त्यो अनन्तमा जान खोज्ने साधकहरूलाई चाहिँ यसबाट धेरै गाह्रो भइरहेको छ यस्तो छ कसैले दिएको ज्ञानले कसैलाई काम लाग्दैन जबसम्म खुदले खुदलाई ज्ञान दिँदैन खुदैलाई ज्ञान दिने अवस्था आउँछ एउटा त्यो अवस्था भइसकेपछि चाहिँ नि एउटा सानो जस्तै उदाहरणको लागि लिउँ गुरु दत्तात्रेयको कतिवटा गुरु थिए 22-25 वटा गुरु त थिए
त्यहाँ एउटा पक्षीले गरिरहेको क्रियाकलाप जुन घटित भयो त्यहाँ उहाँले हेरिराख्नु भएको थियो कि त्यो हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यहाँबाट एउटा ज्ञान प्राप्ति भयो, उसलाई गुरु मान्नुभयो। त्यो घटना थियो जुन घटनाले एउटा चाहिँ नि चित्तमा परिवर्तन लिएर आयो। त्यो त बोलेको त थिएन नि, त्यसले बाबु तिमी यसो गर भन्ने उपदेश पनि गरेको थिएन। त्यो अवस्था त्यो समय आउनै पर्छ। जीवको प्रारब्ध कति छ, पाप पुण्यका कति कति चाहिँ नि हिसाब छन्, त्यो त पहिला निख्रिनै पर्छ। अनि त्यो निख्रेको व्यक्तिहरूले मात्रै ज्ञानको चाहिँ खोजी गर्छ र ज्ञान चाहिँ नि यसो सुन्ने बित्तिकै देख्ने बित्तिकै गीताको एक श्लोक पढ्ने बित्तिकै प्राप्ति हुन्छ, नत्र भने कोसिसले मात्रै हुँदैन। त्यतिन्जेल जबसम्म कोसिस गरेर पनि सेटिस्फ्याक्सन भइरहेको छैन भने उसले सत्कर्म गर्नु पर्यो क्या, सत्कर्म गर्नुपर्छ। त्यसको प्रारब्ध खतम भएको छैन त्यो, र उसले जतासुकै ठोकेर पनि उसलाई त्यो केही ज्ञानै आइरहेको छैन कि बुझिरहेकै छैन। गुरु दत्तात्रेयले चाहिँ नि एउटा वेश्याको जीवन हेरेर पनि चाहिँ नि उहाँले ज्ञान प्राप्त गर्नुभयो। एउटी नारीले चाहिँ नि ओखल कुट्दै थिइन्, ऊ बेलामा धान कुट्छ भन्छ नि यसरी ओखलमा कुट्दाखेरि चाहिँ नि उनले पहिला एउटा चुरा निकालिन्, फेरि भएन अब दुईटा चुरा बाँकी भयो, त्यो पनि निकालिन्, लास्टमा एउटा चुरा मात्रै राखिन्। एउटा चुरा राख्दाखेरि त आवाज आएन। यसले के ज्ञान लिनुभयो त दत्तात्रेयजीले भन्दाखेरि यदि योगीले 1 भन्दा 2 को संगत गर्यो भने पक्का पनि त्यहाँनिर आवाज हुन्छ हैन, संगत एकैको हुनुपर्ने रहेछ भनेर उहाँले त्यो ज्ञान प्राप्ति गर्नुभयो। जब प्रारब्धले दिन थालिसकेपछि आफ्नो चाहिँ नि जीवनका जति पनि दुःख सुख पाप पुण्य खतम हुँदै जान्छ। त्यो खतम हुँदै गएपछि साना साना घटनाले पनि ज्ञानै प्रदान गर्छ। त्यहाँबाट त आफसे आफ वैराग्य प्राप्त हुन्छ, नत्र भने कहीँ खोज्न गएर ज्ञान प्राप्ति हुने होइन। कतिजनालाई गुरु बनाए पनि हुने होइन। त्यो गुरु दत्तात्रेय जस्तोको अवस्था त हामीले कति पाइरहेका हुन्छौँ, लिइरहेका, तर त्यसलाई हामीले बोध गर्न सकिरहेको हुँदैन। कति ठाउँबाट ज्ञान आइरहेको हुन्छ नि, आफ्नै परिवारबाट, आफ्नै अब जसरी पात पतिङ्गर होइन, अब साना साना किरा मकडा, जसरी यही भैरव भन्नु भने अघिको हजुरको भैरवले पनि त त्यो जुन होइन उसबाट पनि त हामीले ज्ञान लिन, तर त्यसलाई हामीले त्यो बोध गराइदिने, यसरी जगाइदिने, यसरी यो चाहिँ यो है भनेर जुन रूपमा सत्सङ्ग रूपी जुन छ नि, सत्सङ्गले माझ दिने बोध भित्रबाट जुन बोध प्राप्ति हुँदै आउँछ नि, त्यो अवस्थासम्म चाहिँ नि साधक पुगे हुनुपर्छ क्या। त्यो चाहिँ कसरी पुगिन्छ भने जब उसको चाहिँ प्रारब्ध खतम हुँदै जान्छ, अब मात्र सत्पुरुषहरूको बाणीबाट यति कुरा चाहिँ जीवनमा लिन सक्नु पर्यो जसलाई चाहिँ नि पुरुषार्थ भनिन्छ। कसैसँगबाट सत्पुरुषसँगबाट केही ज्ञान लिएर त्यसलाई जीवनमा त्यही अनुसार चल्दै जानु। सत्पुरुषले यो भन्नुभएको छ हैन, यो भन्नुभएको छ म यसरी मात्रै चल्ने हो, यो भन्दा ओरपर भएर चल्दिन भनेर जसले त्यसै अनुसारले जीवन बिताउनुहुन्छ भने चाहिँ त्यो पुरुषार्थ हो। फेरि त्यो पुरुषार्थ हो। योग वशिष्ठ हजुरले पढेर हेर्नु होला, त्यसमा पुरुषार्थ कसरी गर्ने भन्ने कुरा बताइएको छ। प्रारब्धलाई पनि भोग्ने र नेक्स्ट प्रारब्धको लागि तयारी नहुने क्या। अब आगामी जीवनको फेरि नयाँ प्रारब्ध नबनाउने, त्यसलाई चाहिँ पुरुषार्थ भनिन्छ। त्यो पुरुषार्थमय जीवन चाहिँ जिउनु पर्यो। जबसम्म एकदम गाह्रो छ, यो एउटा महामायाको पिञ्जडा हो। यो महामायाको पिञ्जडाबाट उम्किन धेरै गाह्रो छ। त्यसैले गर्दाखेरि अबको जीवन जुन छ त्यसलाई सत्कर्मबाट बिताउने। सत्कर्म के हो? अब उदाहरणको लागि बताइदिउँ। सत्कर्म हेर्नुहुन्छ भने जनावरहरूलाई हेर्नुपर्छ, जनावरबाट सिक्नु पर्यो। जनावरले कहिले पनि तपाईँको भोलिको लागि सोचे खाएर सोच्दैन नि बिचरा। भोलि खान पाइन्छ कि पाइँदैन उसलाई थाहा नै छैन कि त्यो कुरा, उसले सोच्दैन पनि। तर अस्तित्वले खुवाएकै छ कि उसलाई। त्यो सन्तोष र त्यो चिन्तनमा मानव बस्न सक्छ? ऋषिमुनि त बस्थे। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।